अलराइट म चाहिँ साइक्लिङ गरेर आएको छोटो मिठो होइन जोस् आज त बवाल भयो ओभर बवालहरू छ यसको चाहिँ सेन्सर छ क्या रुखमा ठोक्किने चान्स पनि एकदमै कम हुन्छ अनि बजारमा चाहिँ यस्तो हालत भइरहेको छ पानी परेर मतलबै भएन होइन सब तर्सिएर ओ भालेहरू ज्याक कराइरहेछ पुरै गाडीतिर गयो बुढाहरू पनि आजको भ्लग चाहिँ घरबाटै सुरु हुँदैछ यो च्यानलमा चाहिँ मैले साइक्लिङको भ्लग पेलिरहेको छु है सकेसम्म अनि अर्को च्यानलमा पनि बाइकको कोसिस गरिरहेको छु है एउटै क्यामेरा छ अनि खट्नु पनि गाह्रो हुन्छ क्या दिनभरि भ्लग बनायो रातभरि एडिट गर्नुपर्छ क्या फोन पनि त्यस्तै छ फोनहरू लिनुपर्ने सुरुमा चाहिँ ऋण तिर्नु छ क्या अराउन्ड 2-3 लाख रुपियाँ ऋण भइसकेको छ मलाई यो 1 महिना च्यानल गएको 4 देखि 5 लाख रुपियाँ घाटा लाग्यो क्या मलाई यस्तो साह्रो भएको छ क्या अनि त्यही माथि तत्काल ऋणहरू तिर्नुपर्ने भएको छ कोसिस गरिरहेको छु होइन जो सबलाई फेरि अहिले नै चाहियो क्या अनि यताउता गरेर म्यानेज गर्ने कोसिस गरिरहेको छु है तपाईँहरूलाई खुसी बनाउँदै मेरो खुसी नै सकिसक्यो क्या जे जस्तो भयो भने अब सङ्घर्ष गर्नै पर्यो होइन दुःखलाई काट्नु कोसिस गर्नै पर्यो त्यही सम्झेर अगाडि हिँडिरहेको छु निक्ल्यौँ यहाँदेखि भरे कतिजना हुन्छ राइडमा है हेरौँ भएन भने एक्लै जाने हो मतलब भएन होइन पहिला नि एक्लै हिँडेको अहिले नि एक्लै हिँडिदिने हो एकैचोटि म तपाईँहरूलाई बजार जान्छु अनि साइकलको साथी त्यो ट्युब पनि टाल्नु पर्ने छ क्या पम्चर भइरहेको छ अनि त्यो बनाएर अनि राइड जानुपर्छ है त गाइस म चाहिँ बजार आइसकेँ होइन अनि बजारमा चाहिँ यस्तो हालत भइरहेको छ पानी परेर सुरुरुरु हावा चल्यो के बिजोको हो आम्मामा ब्लगरहरूलाई चाहिँ अचारमा लास्ट चाहिँ गाह्रो पर्छ क्या पानीमा भिजी बनाउनु पर्छ गाह्रो छ कहिले रोकिन्छ साथीले चाहिँ एउटा ड्रोन दिँदै रहेछ DJI म्याभिक कुनको हो होइन उसले चेक गरिदिनु न भन्दै थियो मलाई मलाई चाहिँ अब उडाइराखेको थाहा हुन्छ नि त उसलाई चाहिँ केही थाहा रहेन रहेछ क्या अब उसले कहिले पनि चलाएको छैन अनि म चेक गरिदिन आँटेको छु अहिले यो पानी रोकेपछि ड्रोन चेक गर्नु जानुपर्छ गाइस है सो अलराइट बाइक नकुदाउनु पर्यो भनेको थिएँ कुदाउनु परिहाल्यो किन भन्दाखेरि चाहिँ त्यो ड्रोन एकजना साथीले हेरिरहेको रहेछ क्या एन्जल जिमी भन्ने त्यो ड्रोन चेक गर्नु जाँदैछु म उसले थाहा छैन क्या उसलाई चाहिँ फेरि ड्रोनहरूको बारेमा मैले चाहिँ अलिअलि उडाइरहेको हो नि त अलिअलि थाहा छ उडाउनु पनि मजाले नै आउँछ जस म बजेटले नभ्याएर हो क्या पढ्दाखेरि अरूकोमा बस्थेँ नत्र टेक्निकल कुराहरूमै म अब त्यस्तै साइन्स सम्बन्धी नै पढ्नु खोजेँ हो क्या कोसिस गरेको सकिनँ यसो अलिअलि ड्रोनहरू चाहिँ बनाउँछु क्या म अलिअलि होइन सामानहरू भयो भने मजाले नै बनाइदिन्छु प्रोग्रामिङ चाहिँ मजाले आउँदैन क्या त्यो ड्रोनहरू बनाउँदाखेरि अब स्टेबलाइजहरू मिलाउनु पर्ने हुन्छ नि त एकतिर ज्यादा करेन्ट गयो भने कोल्टे उड्छ हो यस्तो प्रोग्रामिङ गर्नुपर्ने हुन्छ त्यो प्रोग्रामिङै गर्नु मजाले आउँदैन क्या मलाई के गर्नु सकिएन ल हामीले चाहिँ ड्रोन हेरिसक्यौँ है उसले चाहिँ प्राइज अर्कै भनेर यहाँ चाहिँ अर्कै रहेछ त्यसमा कन्फ्युज भयौँ है ड्रोन तपाईँ देख्न सक्नुहुन्छ पहिला मैले जुन धनकुटातिर जाँदाखेरि यही ड्रोन लगाएको थिएँ क्या ओभर बवालहरू छ यसको चाहिँ सेन्सर छ क्या रुखमा ठोक्किने चान्स पनि एकदमै कम हुन्छ पुरै कम्बो सेट अब के गर्ने हो उसले एकताल सोची हेर्छ अनि फेरि आउने हो सो अलरेडी मैले चाहिँ साइकल बनाइसकेँ अगाडिको पम्चर भएको थियो है बाइकमा गएर चक्का खोलेर बनाएर लिएर आएँ सो अब चाहिँ म साइक्लिङको लागि निक्लिन आँटेको छु यहाँदेखि माथि पिण्डेश्वरी मन्दिर जान्छु त्यहाँदेखि सर्ट झर्छु है सर्ट राइडको लागि अनि उसले ड्रोन चाहिँ आज भरेसम्म सोची हेर्छ म वाक्क भइसक्यो ड्रोन उडाउँदा हुन्छ नि जति धेरै ग्याजेट भयो त्यति धेरै तनाव हुन्छ जति ग्याजेट भएन त्यो पनि तनाव हुन्छ क्या हुँदा पनि नहुने नहुँदा पनि नहुने क्या त्यही हो गाइज अब हेरौँ होइन म नि ड्रोन लिने त सोच्दैछु यतै नर्मल्ली धरानतिरै हुँदाखेरि चाहिँ म
त्यस्तो खासै वास्तो लाग्दैन ड्रोनको। तर धरानदेखि बाहिर घुम्नु हिँडे यताउता गऱ्यो भने चाहिँ ड्रोनको बढी याद आउँछ क्या। त्यो ठाउँको सिनेमेटिक सटहरू लिनु मन लाग्छ होइन। बिस्तारै लिन्छु म पनि अब अलिकति ऋणहरू क्लियर गरिदिन्छु। अनि एउटा ड्रोन चाहिँ हुनुपर्छ होइन। अनि के छ भने नेपालमा अब लाइसेन्स पनि छैन ड्रोनको। प्लस भनेको नागरिकता पनि छैन क्या मेरो। नागरिकता भएको भए चाहिँ उता काठमाडौँमा गएर फर्महरू भरेर अनि अनुमति लिएर चलाउनु मिल्छ। नागरिकता भएपछि सोचौँला अनि ड्रोन पनि किनेर सोचौँला। त्यसको बारेमा चाहिँ अहिले चाहिँ निक्ल्यौँ है त। आइपुग्यो पिण्डेश्वरी। आउनु आउनु तलसम्म। ओ ज्याक ए यहाँबाट धरान बवाल देखिन्छ। सही हो। यहाँ एउटा टिकटक भिडियो बनाउनु पऱ्यो क्या। आज चाहिँ ओभरै अल्छी लागेर बाइकमा आएको थिएँ है। अब दाइ फर्किनुहुन्छ तर म दाइभन्दा छिटो पुगिदिन्छु है। दाइ घुमेर जाँदा म यहाँबाट सिधै ए तपाईँ कहाँ निक्लेर माथि? माथि ल गाइज भ्यू देख्न सक्नुहुन्छ है। आज पानी परेर बबालको भइरहेछ। आज एक्लै छु। सो अब यहाँदेखि लागौँ। ओभर डेन्जर सिडी छ नि फेरि यहाँ त। ठाडो ठाडो सिडीहरू छ। उदाइदिने हो मतलबै भएन होइन। सब तर्सिएर ओ भालेहरू ज्याक कराइरहेछ पुरै। गाडीतिर गयो कुखुराहरू पनि। लेउ लागिरहेछ हल्का। अरे सरी रक गार्डन यस्तै सरी दाइ। थ्याङ्क यू। के हो तिम्रो नाम? अनि तिम्रो? अनि तिम्रो? लाबाङ। पुरा जर्सीमा छौ त तिमीहरू त। फुटबल ग्याङहरू हो। ल बाई बाई। तल बाइक दोकान हो अगाडि नआउँदो रहेछ भाइहरू। हेलो बिग फ्यान हो? अनि तिमी त स्मल छेउ त अनि। अब हात मिलाऊ आऊ ल। तिमी पनि फ्यान हो होइन? अब तिमी पनि हात मिलाऊ ल। बहिनीलाई पनि देखाइदेऊ ल भिडियो हो ल। सो अल राइट म चाहिँ साइक्लिङ गरेर आएको छोटो मिठो होइन। जोस् आज बवाल भयो। एक्लै भयो नि बालै भएन क्या। जहिले केटाहरूलाई खोज्नुपर्छ क्या। मेन कुरा त जहिले खोज्नुपर्छ। फोन गरेर कहाँ छेउ आज जाने कि नजाने। महिनामा मेरो ब्यालेन्सहरू त्यत्तिकै कति सकिन्छ क्या। अनि अबदेखि चाहिँ म कसैलाई खोज्दिनँ पनि बोलाउँदिनँ पनि होइन। एक्लै हिँड्दैन हो बालै भएन। कन्टेन्ट भनेको मिलि नै हाल्छ होइन। बरु एक्लै हिँड्दाखेरि चाहिँ यस्तो दामी कन्टेन्टहरू भेटिरहेको हुन्छु क्या। जस्ट लडौरो भने चाहिँ अलिकति गाह्रो हुन्छ होइन। तर कन्टेन्ट त बवाल भेटिन्छ क्या।